नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म सिंह। सुरु गरौँ अहिलेसम्मका प्रदेश समाचारका प्रमुख समाचारबाट। ओदाउँदै गरेको सूर्यलाई अर्घ दिएर यो वर्षको छठ पर्व सम्पन्न। कोरोना संक्रमणका कारण घरमै बसेर छठ पर्वका सम्पूर्ण विधि पूरा। चिसो बढ्दै गएपछि उच्च हिमाली पहाडी जिल्लाहरूमा जनजीवन कष्टकर बन्दै डोल्पा र हुम्लाका साथ प्रहरी चौकी सदरमुकाममा विस्थापित। प्युठानको झुलेनी आन्तरिक पर्यटकीय आकर्षणको केन्द्र बन्दै पर्यटक ओइदिएपछि पूर्वाधार विकासमा स्थानीय सरकार पनि सक्रिय। र आइपिएफ क्लब गोपी चन्द पार्की नेपालगञ्ज म्याराथनको उपाधि जित्न सफल। पार्की आगामी वर्ष जापानमा आयोजना हुने टोकियो ओलम्पिकका लागि समेत छनौट। आजको प्रदेश समाचार सुरु गरौँ। उदाउँदै गरेको सूर्यलाई अर्घ दिएर यो वर्षको छठ पर्व सम्पन्न भएको प्रसङ्गबाट। ओदाउँदै गरेको सूर्यलाई अर्घ दिएर यो वर्षको छठ पर्व सम्पन्न भएको छ। आज बिहानै सूर्यलाई अर्घ दिएपछि 4 दिन अघि सुरु भएको छठ पर्व विधिवत रूपमा सम्पन्न भएको हो। हिजो साँझ अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिइसकेपछि व्रतालुहरूले पूजा सामग्रीहरू जलाशयमा नै राख्ने गर्छन् भने छठको अन्तिम दिन बिहान उदाउँदो सूर्यको लाई अर्घ दिने चलन रहेको छ, जसलाई पारण भन्ने गरिन्छ। यसपटक भने कोरोना संक्रमणका कारण मानिसहरूले घरमै छठको विधि पूरा गरेका छन्। छठ पर्वको समापनसँगै व्रतालुहरूको 36 घण्टाको उपवास पनि सकिएको छ। सूर्योदय हुनु अगावै जलाशय नदीमा पुगेर श्राद्ध र भक्तिका साथ पूजा गर्दै सूर्यलाई अर्घ दिने चलन समेत रहेको छ। विशेष गरी मिथिला क्षेत्रमा मनाइने छठ पर्व पछिल्लो समय तराईका सबै जिल्लाका साथै पहाडी जिल्लाहरूमा पनि मनाइने गरिन्छ। छठ पर्व मनाउँदा दुःख दरिद्र अन्त्य हुने र सन्तान प्राप्ति र छालाको रोग पनि निको हुने जनविश्वास रहँदै आएको छ। अब लागौँ कर्णाली प्रदेशका हुम्ला र डोल्पामा चिसो बढेपछि प्रहरी चौकी सदरमुकाम विस्थापित भएको सम्बन्धी प्रसङ्गतर्फ। चिसो बढेपछि कर्णालीको माथिल्लो डोल्पा र हुम्लाका साथ प्रहरी चौकी सदरमुकाममा विस्थापित भएका छन्। अत्याधिक हिमपात हुने भएकाले झण्डै 6 महिना उच्च हिमाली क्षेत्रका चौकी खाली हुने गरेका छन्। डोल्पाको डोल्प बुद्धका 2 र फोक्सुन्डो गाउँपालिकाका 3 प्रहरी चौकीमा कार्यरत प्रहरी सदरमुकाम दुनै झरेका छन्। चिसोमा बस्न नसक्ने भएपछि त्यहाँ कार्यरत प्रहरी दुनै आएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। हरेक वर्ष जस्तै यस वर्ष पनि प्रहरीहरू न्यानो ठाउँमा झरेका हुन्। प्रहरी चौकी उठेपछि बैंकहरू पनि दुनैमा सरेका छन्। हिमपातको सिजन सुरु भएपछि नेपाल चीन सीमा सुरक्षामा तैनात हुम्लाको नाम्खा गाउँपालिका 2 प्रहरी चौकी पनि हुम्ला सदरमुकाम सिमीकोट स्थापित भएका छन्। अत्याधिक चिसो बढेपछि हिल्सा र सुनखानी चौकीमा कार्यरत प्रहरीलाई सिमीकोट बोलाएको हो। चिसोका कारण वर्षेनी जेठ महिनामा सदरमुकामबाट गएको प्रहरी टोली कार्तिक दोस्रो सातासम्म हिल्सा र सुनखानी बस्ने गर्छन् र हिमपात हुन थालेपछि प्रहरीलाई सदरमुकाम फिर्ता बोलाएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। हिमपात भएपछि चीन नेपाल नाका झण्डै 6 महिना बन्द हुन्छ। जाडोमा लिमीका सबै गाउँ सुनसान हुने स्थानीयले जनाएका छन्। लिमीमा अधिकांश बासिन्दा जाडो छल्न सिमीकोट नेपालगञ्ज र काठमाडौँ जाने गरेका छन्। गाउँ नै सुनसान हुने भएकाले प्रहरी चौकी पनि विस्थापित हुने गरेको स्थानीयको भनाइ रहेको छ। अबको पालोमा प्रदेश 1 को मोरङमा जुवाडे पक्राउ परेको सम्बन्धी प्रसङ्ग। मोरङको रतुवामाई नगरपालिका 8बाट जुवा तास खेल्दै गरेका 16 जनालाई प्रहरीले पक्राउ गरेका छन्। शुक्रबार राति स्थानीय सागर गडतौलाको घरमा जुवा तास खेलिरहेको सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। प्रहरीले जुवाखालबाट नगद 1,69,70,000 सहित कौडा तास, मोबाइल, 16 थान मोटरसाइकल, 19 थान र 2वटा कार बरामद गरेको छ। पक्राउ परेकाहरूको बारेमा भने थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङले
जनाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। अब लागौं लुम्बिनी प्रदेशको पश्चिम नवलपरासीमा कोरोना संक्रमणका कारण अहिलेसम्म 21 जनाको ज्यान गएको सम्बन्धी प्रसङ्गतर्फ। पश्चिम नवलपरासीमा हालसम्म कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या भने 21 पुगेको छ। पश्चिम नवलपरासीमा सबै भन्दा बढी रामग्राम नगरपालिका र बर्दघाट नगरपालिकामा 6 जनाको मृत्यु भएको छ। त्यस्तै सुनवल नगरपालिकामा 4 र पल्ही नन्दन गाउँपालिकामा 3 जनाको मृत्यु भएको छ। सुस्था र प्रतापपुर गाउँपालिकामा 1 जनाको मृत्यु भएको छ भने अहिलेसम्म सरावल गाउँपालिकामा कोरोना संक्रमणका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य कार्यालय पश्चिम नवलपरासीले जनाएको छ। जिल्लामा 3 नगरपालिका र 4 गाउँपालिका गरी 7 स्थानीय तहहरू रहेका छन्। हालसम्म जिल्लामा 7136 जनाको स्वाब सङ्कलन गरिएकोमा 1204 जनामा संक्रमण पुष्टि भएको छ। जसमध्ये चाहिँ 211 जना सक्रिय संक्रमित रहेका छन्। त्यस्तै 24 जनाको रिपोर्ट आउन भने बाँकी रहेको स्वास्थ्य कार्यालय पश्चिम नवलपरासीले जनाएको छ। अब लागौं लुम्बिनी प्रदेशको प्युठानस्थित झुलेनी पछिल्लो समय आन्तरिक पर्यटकको केन्द्र बन्दै गएको सम्बन्धी प्रसङ्गतर्फ। प्युठानको झुलेनी पछिल्लो समय आन्तरिक पर्यटकको केन्द्र बन्न थालेको छ। लामो समयसम्म गुमनाम रहेको झुलेनी धनञ्जय गोत्रीय भण्डारीहरूको उद्गम स्थलको रूपमा परिचित समेत रहेको छ। झुलेनीको विकास र संरक्षणका लागि पूर्वाधार निर्माणमा स्थानीय सरकारले समेत चासो देखाएपछि यस क्षेत्रमा पछिल्लो समय घुम्न आउने आन्तरिक पर्यटकहरूको संख्या निकै बढ्दै गएको छ। धनञ्जय ऋषि बसोबास गरेको प्युठानको झुलेनी अहिले आन्तरिक पर्यटकको मुख्य केन्द्र बन्दै गएको छ। धनञ्जय ऋषि पूर्वकालमा जुम्लाबाट रुकुमकोट हुँदै प्युठानको झुलेनीमा पुगी बसोबास गरेको र पछि उनका सन्तान विस्तारित हुँदै गएको किम्बदन्ती छ। झुलेनी प्युठान नगरपालिका 6 र नौबहिनी गाउँपालिका 8 को सीमावर्ती क्षेत्रमा पर्दछ। त्यो मुलाहरू लगाएर त्यो राम्रो रहेछ, यहाँ खेती उयोको जमिन रहेछ कि भन्ने खालको बुझाइ गरेर त्यहाँ मुला छर्दै गरेछन् र पछि त्यो मुला यति ठुलो भएछ कि भयङ्कर ठुलो भइसकेपछि उनीहरूले भित्रीकोट राजासँग उपहार स्वरूप लिएर आउँदा ठुलो चाहिँ मुला ल्याएर आएको र यसलाई लगेर चाहिँ भण्डारमा राखिदेऊ भन्न उहाँहरूले भनेको र त्यसलाई लगेर सिधै पहिले भण्डारमा जाने कसैलाई अनुमति नहुँदा हुँदै पनि त्यो मुलाको चाहिँ जुन ठुलो देखेर उहाँहरूले चाहिँ भण्डारमा राख्ने अनुमति दिएको हुनाले र आजदेखि भण्डारमा गएको हुनाले तपाईँहरूको नाम भण्डारी भनेर चाहिँ राखेको भन्ने किम्बदन्ती छ भण्डारीको लागि। जिल्लाको मुख्य व्यापारिक केन्द्र बागदुलादेखि 14 किलोमिटर कच्ची सडकको यात्रापछि झुलेनी पुग्न सकिन्छ। झुलेनीबाट प्युठानको आधा भूभाग उपत्यका सहित बागलुङ, गुल्मी, अर्घाहाँची, दाङ लगायतका विभिन्न ठाउँ अवलोकन गर्न सकिन्छ। झुलेनीबाट दर्जनौं हिम श्रृङ्खला, धौलागिरी, माछापुछ्रे, प्युठानको सबैभन्दा अग्लो डाँडा कोठीफेर र स्वर्गद्वारी समेत देख्न सकिन्छ। राम्रो लाग्यो र आउनुहोस्, स्वागत छ होइन। नगरपालिका पर्छ होइन, म पनि नगरपालिकाको बासिन्दा हो। आउनुहोस्, पर्यटन हिसाबले धेरै राम्रो झुलेनी भन्छ। मैले मात्र सुनेको मात्र थिएँ, तर आउँदा आज धेरै राम्रो महसुस गरेँ र आज सम्भवतः स्वर्गै गए जस्तो महसुस गरेँ। पहिले झाडीको रूपमा रहेको झुलेनीमा झाडी व्यवस्थापन, पैदल मार्ग निर्माण लगायतका पूर्वाधार निर्माण गरेसँगै छोटो समयमै पर्यटकहरूको रोजाइको केन्द्र बन्दै गएको हो। झुलेनीमा अहिले धनञ्जय ऋषि र विन्ध्यवासिनी देवीको मन्दिर रहेको छ। यस्तै त्यहाँ ऐतिहासिक झुलेनी पोखरीको स्तरोन्नति गरिएको छ। तर घुम्न आउने पर्यटकहरूका लागि खानेपानी, शौचालय लगायतको व्यवस्था नहुँदा समस्या हुने गरेको आन्तरिक पर्यटकको गुनासो छ। यहाँ यति धेरै पर्यटकहरू आउनु भएको, टोयलेटको छैन व्यवस्था, अनि पानीको व्यवस्था छैन, जस्तो यहाँ अब पार्किङको व्यवस्था छैन, धेरै कुरा व्यवस्थापन हुन चाहिँ जरुरी छ यहाँ। तर भर्खर सुरु भएको रहेछ आएर यहाँ हेर्दाखेरि होइन। तर दृश्य चाहिँ एकदम मनमोहक, एकदम राम्रो छ। यहाँ चाहिँ अझ राम्रोसँग व्यवस्थापन भयो भने यो चाहिँ एकदम हाम्रो प्युठानको चाहिँ एकदम राम्रो पर्यटकीय स्थल बन्छ जस्तो मलाई लाग्छ।
झुलेनी विकासका लागि आर्थिक वर्ष 2075-76मा नेपाल पर्यटन बोर्डको 10 लाख, प्युठान नगरपालिकाको 3 लाख र 9 बहिनी गाउँपालिकाको 5 लाखमा भौतिक संरचनाहरू निर्माण भएका छन्। यस्तै आर्थिक वर्ष 2076-77मा डिभिजन वन कार्यालय, प्युठानको स्वर्गद्वारी, लिस्ने, भुलेनी, गौमुखी पदमार्गका निर्माणमा 50 लाख खर्च गरेको छ। प्युठान नगरपालिकाले नगर पर्यटन गुरु योजनामा झुलेनीलाई नगरभित्रको प्रमुख पर्यटकीय गन्तव्य मानेर गुरु योजनामा समावेश गरेको जनाएको छ। मलाई लाग्छ दुईवटै पालिकाले यसको उन्नति प्रगतिको निम्ति र स्थानीय पर्यटनहरूलाई प्रवर्धन गर्नको निम्ति र स्थानीय स्थललाई पनि स्तर उन्नति गर्नको निम्ति स्वर्गद्वारी प्युठान भनेर चिनिँदै गर्दा अब यो दुईवटा पालिकाको मात्र नभएर प्युठान जिल्लाकै एउटा पर्यटकीय स्थल हो भन्ने रूपमा यसलाई स्थापित गर्न खोजिराखेको छ। ऐतिहासिक महत्त्व बोकेको धार्मिक तथा पर्यटकीय क्षेत्र झुलेनीको संरक्षण र व्यवस्थापन गर्न सके त्यहाँ आउने पर्यटकले स्थानीय स्तरमा उत्पादन भएका वस्तु किनमेल गरी स्थानीयको आर्थिक आय आर्जनमा समेत टेवा पुर्याउने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि प्युठानबाट रबिन विश्वकर्माको रिपोर्ट। फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ बाँकी समाचार। अबको पालोमा लुम्बिनी प्रदेशको बाँकीमा भएको नेपालगञ्ज म्याराथनको उपाधि पार्कीले जितेको सम्बन्धी प्रसङ्गतर्फ 6औं संस्करणको नेपालगञ्ज म्याराथनको उपाधि एपीएफ क्लबका गोपीचन्द्र पार्कीले जितेका छन्। नेपालगञ्जमा आज भएको म्याराथनमा गोपीले उपाधि जितेका हुन्। उपाधिसँगै गोपी आगामी वर्ष जापानमा आयोजना हुने टोकियो ओलम्पिक खेलकुदका लागि छनौट भएका छन्। कोरोना भाइरसको महामारीका कारणले अन्य प्रतियोगिता नहुँदा नेपाल ओलम्पिक कमिटीले नेपालगञ्ज म्याराथनको विजेताले ओलम्पिकमा सहभागिता गराउने निर्णय समेत गरेको थियो। गोपी नेपालमा आयोजना भएको 13औं सागका स्वर्ण विजेता खेलाडी समेत हुन्। सागमा गोपीले 5000 मिटरको दौडमा स्वर्ण जितेका थिए भने महिला हाफ म्याराथनको उपाधि एपीएफकी पुष्पा भण्डारीले जितिन्। निर्धारित दूरी 1 घण्टा 26 मिनेट 54 सेकेन्डमा पुरा गर्दै पुष्पाले उपाधि हात पारेकी हुन्। कर्णाली प्रदेशकी मन्जु राउत 1 घण्टा 30 मिनेट 7 सेकेन्डको समय निकाल्दै दोस्रो भइन् भने 1 घण्टा 38 मिनेट 14 सेकेन्डको समय सहित शर्मिला घरतीले भने तेस्रो स्थान हासिल गरिन्। अन्तमा गण्डकी प्रदेशको कास्कीमा भारतमा हुने पावर लिफ्टिङ प्रतियोगिताका लागि खेलाडी छनौट भएको सम्बन्धी प्रसङ्गतर्फ भारतको महाराष्ट्रमा हुने 25औं विश्वकप पावर लिफ्टिङ 2020 प्रतियोगितामा नेपालमा खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। डिसेम्बर 4 तारिकदेखि 7 तारिकसम्म हुने प्रतियोगितामा पोखरा 4 सहित नेपालका 5 खेलाडीले प्रतिस्पर्धा गर्ने नेपाल पावर लिफ्टिङ एसोसिएसनले पोखरामा पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। प्रतियोगितामा सहभागी हुने खेलाडी मध्ये 4 खेलाडी पोखरामा छन् भने 1 जना महिला खेलाडी सुर्खेतकी रहेकी छिन्। पोखरामा हसन गुरुङले 80 केजी तौल समूहमा पोखराकै राजेश सुभालले 90 केजी तौल समूहमा र पोखराकै सुजन आलेले 75 केजी तौल समूहमा र पोखराकै आशिष आलेले 100 केजी तौल समूहमा प्रतिस्पर्धा गर्ने एसोसिएसनले जनाएको छ। सुर्खेतकी श्रुति कार्कीले भने 55 केजी तौल समूहमा प्रतिस्पर्धा गर्नेछन्। कोरोना महामारीका कारण प्रादेशिक रूपमा छनौट गर्न नसकिए पनि पहिलेकै छनौटलाई आधार मानेर खेलाडी सहभागिताको टुङ्गो लगाएको एसोसिएसनका अध्यक्ष सुन्दर भुसालले जानकारी दिए। प्रतियोगितामा भाग लिन नेपाली 5 खेलाडी सहित 7 जनाको टोली डिसेम्बर 3 तारिकमा भारततर्फ भने प्रस्थान गर्नेछन्। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। ओदाउँदै गरेको सूर्यलाई अर्घ दिएर यो वर्षको छठ पर्व सम्पन्न। कोरोना संक्रमणका कारण घरमै बसेर छठ पर्वका सम्पूर्ण विधि पूरा। चिसो बढ्दै गएपछि उच्च पहाडी तथा हिमाली जिल्लामा जनजीवन कष्टकर बन्दै डोल्पा र हुम्लाका 7 प्रहरी चौकी सदरमुकाममा विस्थापित। प्युठानको झुलेनीमा आन्तरिक पर्यटकीय आकर्षणको केन्द्र बन्दै पर्यटक ओइलिएपछि पूर्वाधार विकासमा स्थानीय सरकार पनि सक्रिय।
र एपीएफ क्लबका गोपीचन्द्र पार्की नेपालगञ्ज म्याराथनको उपाधि जित्न सफल। पार्की आगामी वर्ष भने जापानमा आयोजना हुने टोकियो ओलम्पिकका लागि समेत छनौट। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।